स्वागत छ म्याम यहाँलाई। नमस्ते। अहिले 2/3 सरकार जसरी चारैतिर आलोचित भइरहेको छ, यो सरकारले जनताको हितमा रहेर जनताको आवश्यकतालाई मध्यनजर गरेर किन काम गर्न सकेन? यस्तो भयो, अहिले यति बेला हाम्रो सरकार त गम्भीर त कहिले पनि लागेन। अहिलेको यो महामारीको बेला हामीले उम्मेद गरेका थियौँ कि सरकार कमसेकम हामीलाई हाम्रो प्रधानमन्त्रीले एक फेर एड्रेस त गर्छ होला, साधारण जनतालाई एड्रेस गरेर नआत्तिनुस्, यत्रो महामारी छ तर सरकार हाम्रो सहयोगको लागि तयार छ भनेर। तर हाम्रो सरकारबाट त हामीले त्यस्तो के पनि सुनेको छैन अहिलेसम्म न्युजबाट, न प्रधानमन्त्रीबाट, न स्वास्थ्य मन्त्रीबाट, न अर्थमन्त्रीबाट। तीनजनाको रोल अहिले सबभन्दा ठुलो छ जनताको लागि, तर तीनैजनाको तर्फबाट अहिलेसम्म के पनि आएको छैन, एड्रेस गरेको छैन जनतालाई। के कारणले गर्न सकेन होला यो सरकारले काम? मलाई लाग्छ कि भ्रष्टाचार एकदम धेरै छ हाम्रो देशमा, होइन? जस्तो अस्ति ओलीजीले भन्नुहुँदै थियो, प्रधानमन्त्रीजीले, कि मैले 80 करोड राहत बाँडिसकेँ अहिलेसम्म। राहत कहाँबाट कसलाई बाँडिसक्यो? हाम्रो जनता नि सबलाई, एउटा साधारण बच्चालाई थाहा होला कि हाम्रो जनता 3 करोड छ। अनि 80 करोड जनता 80 करोड रुपियाँ बाँडिसक्यो, राहत बाँडिसक्नु भयो भनेर भन्दाखेरि अलिअलि कहीँ त देखिनु पर्ने हो नि त्यो राहत बाँडेको, तर अहिले त कहीँ पनि देख्नु सक्दैन। उनीहरूको भित्रभित्र आफ्नो नेताहरूकै लडाइँ झगडा गुटबन्दी नै खत्तम हुँदैन त कहाँबाट जनतालाई राहत बाँड्छ, कहाँबाट यिनीहरूले मद्दत गर्छ जनताको? कि फिलिङ सो स्याड कि जब बिहान हामीहरू न्युज खोल्छौँ नि, कि हाम्रो न्युजमा त भ्रष्टाचार बाहेक खोज्नुपर्छ कि अब हाम्रो देशमा कोरोनाको पेसेन्ट कति छ, एक्चुअल डाटा हामीलाई थाहा छ कि छैन, टेस्टिङ किट नै हाम्रोमा छैन, त्यो के छ के छैन, एकदम अन्यलको स्थिति छ नि। अब हामीहरू त ल अलिकति पढे लेखेको बिबिसीको न्युज सुन्छौँ, इन्डियन न्युज सुन्छौँ भने हामीलाई थाहा पाउँछ, तर साधारण जनतालाई जसले बिबिसी न्युज सुन्दैन, जसले इन्डियन न्युज सुन्दैन, उनीहरूलाई के थाहा पाउँछ? के पनि थाहा पाउँदैन। प्रधानमन्त्री केपी ओलीले जसरी देशवासीको नाममा सम्बोधन गर्नुहुन्छ, जुन जुन भाषा प्रयोग गर्नुहुन्छ, मबाट योभन्दा बढी के अपेक्षा गर्ने भन्ने खालको शब्द प्रयोग गर्नुहुन्छ नि, यस्तो एउटा देशको जिम्मेवारी व्यक्तिले सारा जनता दुःख पाइरहेको बेला यस्तो खालको अभिव्यक्ति आउनुलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? म कुनै पनि पार्टीको सदस्य होइन, तर साधारण जनताको हिसाबले भन्छु, जुन प्रधानमन्त्रीले यो दावा गर्छ मेरो देशलाई म 6 महिनामा स्विजरल्यान्ड बनाइदिन्छु गर्नुहुन्छ नि, जुन प्रधानमन्त्रीले यो भन्नुहुन्छ मैले 80 करोड राहत बाँडिसकेँ, त्यो प्रधानमन्त्रीसँग के अपेक्षा गर्ने? हामीहरू केही एक्सपेक्ट गर्नै मिल्दैन। 1 मन्थमा उहाँले कतिचोटि जनतालाई सम्बोधन गर्नुभयो त डाइरेक्ट आएर लाइभ टिभीमा, कि मेरो प्लानिङ यो छ, म यसरी राहत दिँदैछु जनतालाई, म यसरी राहत दिँदैछु व्यापारीहरूलाई। कहीँ पनि उहाँले इन्टरेक्ट गर्नुभएको छ जनतासँग? छैन। त्यही मोदीजीलाई हेर्नुहोस्, होइन? म इन्डियासँग मेरो केही कन्सर्न छैन, किन म नेपालमा जन्मेर नेपालमा हुर्केको, नेपालमै व्यापार गरेर बसिरहेको छु, तर डेफिनेटली जब बिहान न्युज हेर्छौँ हामीहरू, अमेरिकाको न्युज हेर्छौँ, इन्डियाको न्युज हेर्छौँ, हाम्रो नेपालको न्युज हेर्छौँ, त्यो एउटा कम्पेरिजन त आउँछ नि हाम्रो भित्र कि अरे सबले यस्तो कन्सियस भएर कुरा गर्दैछ। महामारी जुन अहिले कोरोना भइरहेछ कुनै सानोतिनो म्याटर होइन नि, यत्रो ठुलो छ। अहिले त लकडाउनमा छ, यसको इम्प्याक्ट हामीलाई थाहा पाएको छैन, घरमा बसेका छौँ, सुत्या छौँ, खानेकुरा छँदैछ, दाल भात तरकारी छँदैछ, खाइरहेछौँ। खुलेपछि त यसको इम्प्याक्ट थाहा पाउँछ। कति बेरोजगारी बढ्छ, कति क्राइम बढ्छ, कति डोमेस्टिक भाइलेन्स बढ्छ। हाम्रो मलाई लाग्छ कसैले यसको इमेजिनेसनै गरेको छैन, गर्यो होला भने पनि कसैसँग त इन्टरेक्सन छैन कुनै पनि नेताजीहरूको। गभर्मेन्ट भन्ने छ भन्ने पनि फिलिङ छैन अहिले, यस्तो एकदम हेऱ्यो भने त कि हाम्रो माथि कुनै गभर्मेन्ट छ, कसैले हाम्रो लागि केही गर्दैछ, त्यो फिलिङ नै भएको छैन हामीले। यो त तपाईँको 2046 पछि जति पनि सरकार बने अपेक्षा थियो जनतामा केही गर्ला। हजुर, 30 वर्ष बितिसकेका छ। हजुर, तैपनि अवस्था हेर्ने हो भने त्यति धेरै भिन्नता छैन जति हुनु पर्थ्यो। केही पनि छैन। ट्याक्स एकपछि एक व्यापारीहरूलाई ट्याक्स लगाएको छ, काम गर्ने वातावरण छैन, स्टाफहरूलाई कुनै पनि अङ्कुश छैन। मिनिमम स्यालेरी यति दिनु, सपोज हामीहरूलाई भनेको छ मिनिमम स्यालेरी यति हुनुपर्छ, गभर्मेन्टले भनेको छ नि हामीहरूलाई, तर त्यसको एभरेजमा काम कति आवर गर्नुपर्छ, के उनीहरूको छुट्टी लिने सिस्टम छ, कति उनीहरूको वर्किङ आवर्स हुनुपर्छ, खोइ त त्यो पनि त हुनु पर्यो नि। 46 पछिका सरकार
असक्षम हो कि अथवा देश र जनताको लागि कामै गर्न आएका होइनन् कि अथवा उनीहरू व्यक्तिगत स्वार्थमा मात्र अल्मलिए कि के भयो? मलाई लाग्छ व्यक्तिगत स्वार्थमा अलि धेरै नै अल्मलायो। व्यक्तिगत स्वार्थ, जोसँग पैसा छ उनीहरू अगाडि बढ्दै गएको छ, जुन जहाँ छ बिचरा गरिब जनता उनीहरूको लागि त स्पेसल केही पनि गरेको देख्दैन केही पनि। यहाँ 2 दशकभन्दा बढी व्यवसायिक क्षेत्रमा हुनुहुन्छ, एउटा सफल व्यवसाय पनि हुनुहुन्छ। हजुर हजुर। व्यवसायी र राजनीतिज्ञको नङमासुको सम्बन्ध हुन्छ। व्यवसायीले राजनीतिज्ञलाई प्रयोग गरेको, राजनीतिज्ञले व्यवसायीलाई प्रयोग गरेको, यसले पनि अलिकति नेपाललाई असर पारेको हो कि नेपालको विकासलाई, गरिबी जनताको उत्थानका निमित्त? होइन, कुनै पनि देशमा व्यापारी र राजनीतिज्ञको साथ हुनु पनि पर्छ र भइ पनि रहेछ। एउटा सल्लाह मशवरा त हुन्छ नि कि हाम्रो इन्भेस्टमेन्ट छ, हामीहरू कसरी यो इन्भेस्टमेन्टलाई प्रपर गर्न सक्छौँ, जसले डेफिनेटली हाम्रो कन्ट्रीको अर्थतन्त्र मजबुत हुनु पर्यो, हाम्रो जनताले काम पाउनु पर्यो, होइन? अनि काम पाउँदाखेरि डेफिनेटली ग्रोथ भन्छ नि, इकोनोमिकल ग्रोथ राम्रो हुन्छ आफ्नै देशको, होइन? तर त्यसमा खालि स्वार्थ आफ्नै हेऱ्यो भने आज व्यापारीहरूलाई पनि त गभर्मेन्टले पेलेकै छ नि। एकदम सिम्पल भाषामा बोल्यो भने हामीहरू सानो एउटा पेपर साइन गराउनु सिंहदरबार जाँदाखेरि पहिला त खोज्नु नि समय लाग्छ कसकोबाट यो काम हुन्छ, त्यहाँदेखि उहाँ सरलाई भेट्नुको लागि एउटा च्यानल खोज्नुपर्छ, त्यहाँदेखि पिउनदेखि लिएर कसलाई हामीले चिया खर्च नदिकन कुनै पनि काम हुँदैन। यो मेबी आज टेलिभिजनमा बोल्दाखेरि मेरो कस्तो इम्प्रेसन जाने हो गभर्मेन्टलाई मलाई थाहा छैन, होइन? त्यसो त सरकारले यदि व्यवसायीलाई सहयोग गर्दैन भने कुनै पनि देशको मेरुदण्ड भनेको व्यवसाय हो। व्यवसाय हो। यदि सरकारले व्यवसायीलाई नै सहयोग गर्दैन भने यस्तो कुरा व्यवसायीहरू किन बोल्दैनन् त? आवाज किन उठाउँदैनन्? आवाज समय समयमा उठाएको पनि होला, होइन? मेरो जस्तो सानो व्यापारीले त डेफिनेटली बोलेको छैन होला, किनभने नि हामीलाई त कस्तो छ, म अथराइज स्कुल युनिफर्म सप्लायर हो। मेरो सोचमा मलाई कस्तो लाग्छ भने जब तक स्कुल चलिरहेछ, बच्चाहरूले मेरो युनिफर्म लगाइरहेछ, एथिकली म कुनै पनि एज अ कस्टमर आफ्नो चिजलाई बेच्दाखेरि एज अ कस्टमर पहिला सोध्छु म कि म पनि कुनै बच्चाको प्यारेन्ट भएर त्यो युनिफर्म किन्नु जाँदाखेरि म कस्तो फिल गर्छु, त्यो हिसाबले मैले गर्छु। अभियसली मेरो कस्टमरले पनि मेरो त्यो कुरा बुझेको छ, किन जुन स्कुलसँग म आजभन्दा 20 वर्ष अगाडि काम गर्थेँ अहिले पनि तिनीहरूसँगै काम गरिरहेछु म। यसमा मैले मेबी घुस खुवाउनु सकेन होला। जुन ग्रोथ मेरो हुनुपर्ने थियो यो 20-22 वर्षमा त्यो ग्रोथ मेरो छैन अरू व्यापारी जस्तो। त्यसको सबभन्दा ठुलो मेरो कमजोरी कि मेरोबाट चम्चागिरी भएन, म घुस खुवाउनु सकेन, म त्यो हिसाबले मान्छेहरूलाई कमिसन दिनु सकेन। सो रिग्रेट छैन, कमसेकम घाँस बास भन्छ नि त्यो पुगिरहेछ। र अभियसली यही देशमा बसेर काम गर्नु छ, बस एकदम अलि पैसा कमाएर म छोडेर अमेरिका गएर बसोबास गर्न जान्छु, म त्यस्तो खालको नागरिक होइन यो देशको। आई डोन्ट नो किन अब ठुलो ठुलो व्यापारीहरू बोलेको भी छ, नबोलेको त अगाडि आइ पनि रहेछ नि। जस्तो त्यो अस्ति भर्खर एउटा सम्बडी अग्रवाललाई समात्यो, होइन? त्यो मिलो मतमै भएको होला नि त्यो काम, जुन त्यो के को आएको थियो नि यसको टेस्टिङ किटको कि त्यो ज्वरो हेर्ने मेसिनको, होइन? त त्यो मिलो मतमै भएको छ, त्यो एकजनाले गर्नु सक्दैन। जबसम्म गभर्मेन्टको मान्छेहरू त्यहाँ मिलेको हुँदैन तबसम्म त्यो सामान न विदेशबाट भित्र छिर्ने हो हाम्रो देशमा, न बाहिर गएर बिक्ने हो त्यो सामान। कस्तो देख्नुहुन्छ नेपालको भविष्य? नेपालको भविष्य अब खाली बसेको बेला अहिले त दुई थरीले नै सोचिन्छ। कहिलेकाहीँ एकदम निराशाजनक अनुभूति हुन्छ कि यो हो अब खुलेपछि के होला, होइन? तर साइमल्टेनियसली होपफुल पनि धेरै छु म त कि गभर्मेन्टले डेफिनेटली सबक लिनुपर्ने बेला हो र जति हाम्रो एजुकेटेड मान्छेहरू बाहिर गएको थियो उनीहरू धेरै वापस फर्किया छ नि अहिले यो महामारीको बेला। अनि उनीहरूले पनि अब सोध्छ होला नि आफ्नो शिक्षालाई आफ्नै देशमा प्रयोग गर्ने, होइन? अनि मेबी अरू कन्ट्रीले इन्भेस्टमेन्ट पनि गर्ने प्लानिङ गर्छ होला हाम्रो देशमा, किनकि अहिले महामारी हाम्रो देशमा सबभन्दा कम्ती छ यसो हेऱ्यो भने त, होइन? सो हाम्रो प्राकृतिक परिवेश त धेरै राम्रो छ कुनै पनि काम गर्नुको लागि। अहिले त डेफिनेटली टुरिज्मले गर्दा पनि धेरै नोक्सान भएको छ। नेपाल त त्यतिकै राम्रो छ, तर मुख्य समस्या भनेको मानौँ अहिले प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। हजुर। भोलि अथवा कुनै दिन अर्को समय भविष्यमा भनौँ न, हजुर,
ओलीजीको ठाउँमा प्रचण्डजी आउनु होला, माधव नेपालजी आउनु होला, त्यो त समस्याको समाधान होइन। त्यसले देशलाई निकास दिन सक्ला त? हाम्रो देशलाई त कुनै यङ एनर्जेटिक अलि पढे लेखेको मान्छेको नेतृत्वको आवश्यकता छ। देख्नुहुन्छ पार्टीभित्र अहिले त्यस्ता व्यक्तिहरू? कसैको त अहिले सुनेको छैन। मैले त एकखेर गगन थापाको एकताको स्पिच सुन्थेँ, अलिकति लाग्थ्यो कि केही गर्ला जस्तो होइन, तर उहाँहरू पनि इलेक्सन पछि त सबजना इलेक्सनको छेउछाउमा चाहिँ सबैमा जोस जाँगर देख्छ। एकखेर रवि लामिछानेजीको सुनेको थिएँ, बिचमा धेरै प्रोटेक्ट गर्दैछ जनतालाई, यस्तो यस्तो सुनेको थिएँ होइन। तर खोइ एकखेर सबजना यस्तो आवाजसँग अगाडि बढ्या हुन्छ, अलिक दिनमा फेरि सेलाइहाल्छ। अहिले त यहाँ अपडेट पनि हुनुहुन्छ व्यावसायिक हिसाबले, नेपालको राजनीतिलाई चासो पनि राख्नुहुन्छ, समाचार पनि सुन्नुहुन्छ। हजुर, योभन्दा अगाडि लकडाउनभन्दा अगाडि अलिकति आन्दोलन नारा चर्काचर्की पनि भइरहेका थिए यो सरकारको विरुद्धमा, व्यवस्थाकै विरुद्धमा। त्यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्थ्यो? त्यो खासमा एक्चुअलीमा धेरै आवश्यकता थियो त्यसको। हजुर, त्यति बेला एकदमै आवश्यकता थियो र यो लकडाउन नभइदिए भए मेबी अलिकति हालत सुधार पनि हुन्थ्यो होला होइन। तर यो बिचमा लकडाउन भयो, ओली त्यति बेला फेरि डाइभर्ट भएको थियो ओलीजीको बिमारीले गर्दाखेरि, उहाँको किडनी ट्रान्सप्लान्टेसन, उहाँको विदेश जानु, सबै कुरा त्यसले नै रोकिरहेको थियो होइन। सानो कुरा हिजो अस्ति मैले पढ्दै थिएँ, मरिचमान सिंह श्रेष्ठको बारेमा, राजा वीरेन्द्रको बारेमा लेखिरहेको थियो होइन, कि एकखेर पहिला पनि इन्डियाले 15 महिनाको लागि लकडाउन गरेको थियो। त्यति बेला मरिचमान श्रेष्ठलाई बोलाएर राजा वीरेन्द्रले सोध्नु भएको थियो कि हाम्रो कति मान्छे छ हाम्रो भारतमा काम गरिरहेको, उनीहरूको डाटा कलेक्ट गरेर उनीहरूलाई बोलाउनु वापस नेपालमा, उनीहरूलाई घाँस र बाँस र कपडाको कमी हुनु दिँदैन। अहिलेको अवस्थामा हेऱ्यो भने त त्यस्तो नेता पो हामीलाई चाहिन्छ, त्यस्तो धेरैभन्दा हुने, कमसेकम वरिपरि खानु लाउनुको र बस्नुको कमी त नहोस् न। आज मान्छे खानेको लागि भुतारेर त नहिँड्नुहोस् न होइन। तर अहिलेको अवस्थामा त थाहै पाएको छैन कि हाम्रो नेताजीहरूले के गरिरहेछ। तपाईँहरू जस्तो व्यवसायीले अलिकति त्यसो चासो दिनुपर्ने हो नि होइन? चासो दिनु त पर्ने हो भाइ होइन, तर आई थिङ्क पोलिटिकली यति धेरै इन्भल्भमेन्ट, यति धेरै समय चाहिन्छ अनि डेफिनेटली पैसा पनि त्यति नै चाहिन्छ पोलिटिकली चलखेल गर्नुको। मैले भने नि, कुनै पनि सानो काम गराउनुको लागि 4 जनाको चम्चागिरी नगरिकन, 4 जनालाई पैसा नखुवाइकन एउटा सानो पेपर त साइन हुँदैन। एउटा सिंहदरबार छिर्नुको लागि त हामीहरूले कहाँबाट पहिला पास निकाल्नुपर्छ, त्यो पनि सिधा साधा पास हामीहरूले पाउँदैन। त त्यो अब यति समय पनि अब म त सिङ्गल वुमेन काम गरेर व्यापार गरेर कहाँ त्यो पोलिटिकलमा चासो लिएर आफ्नो दिमाग डाइभर्ट गर्ने जस्तो हुन त यो कुरा राम्रो होइन। यहाँको नागरिक भएपछि इन्ट्रेस्ट डेफिनेटली लिनुपर्ने हो होइन, तर अहिले त धेरै पोलिटिकली चाहिँ इन्ट्रेस्ट के छ यहाँको अन्त्यमा सन्देश केही छ जनतालाई, नेतृत्वलाई? नेतृत्वलाई त त्यही है, प्लिज ओलीजी जाग्नुहोस्, अर्थमन्त्री, स्वास्थ्य मन्त्री प्लिज उठ्नुहोस् र आफ्नो जनतालाई एक फेर एड्रेस गरेर कमसेकम भन्नुहोस् कि तपाईँले हाम्रो खुलेपछिको भविष्य के सोच्या छ, कुन राहत सामग्री तपाईँहरूले बाँड्नु हुँदैछ। प्लिज प्लिज राहत सामग्रीको नाममा कुनै पनि गलत काम नगर्नुहोस्, भगवान्सँग त डराउनुहोस् अहिले महामारीको बेला। जनतालाई के भन्नुहुन्छ? अनि जनतालाई प्लिज धैर्य राख्नुहोस्, सबजना सँगै छौँ, कोही पनि भोकै नसुतोस् होइन। अनि सब खुलेपछि सबजना एकअर्कासँग मिलेर सद्भावनाले वापस अगाडि बढौँला अनि जाँगरले काम गरौँला, के पनि हुँदैन। अनि प्लिज नआत्तिनुहोस् यो महामारीबाट, यो लाग्ने बित्तिकै हामीहरू मर्ने पनि होइन। इम्युन सिस्टम एकदम बुस्ट राख्नुहोस्, राम्रो खानुहोस्, राम्रो पोजिटिभ वेमा बस्नुहोस् अनि सब ठिक हुन्छ। अब धेरै समय गइसक्यो, थोरै समयमा ठिक हुन्छ। बी होपफुल, ह्याप्पी। हस्, थ्याङ्क यू। थ्याङ्क यू सो मच, थ्याङ्क यू।